हेलो साथीहरु नमस्ते। आज चाहिँ मेरो विशेष जन्मदिन परेको हुनाले हैन मन्दिरमा आएको छु भगवानको दर्शन गर्न। सबैभन्दा पहिला त मेरो बाबा आमालाई हैन धन्यवाद दिन चाहन्छु किनभने मलाई यस्तो राम्रो संसारमा ल्याउनु भयो। सबभन्दा पहिला त उहाँलाई हैन सम्झिन चाहन्छु। अनि त्यही पनि अब पूजा मन्दिरमा पूजा आजा गरौँ भगवानको दर्शन गरेर लाएर भनेर जन्मदिनको दिनको लागि म मन्दिरमा आएको छु। यो हाम्रै गाउँको नजिक रहेको मन्दिर पौलस्ते मन्दिर तपाईले देख्न सक्नुहुन्छ यहाँ। र आजको लागि म पूजा गर्नको लागि चाहिँ त्यसमा हैन नरिवल ल्याएको छु यता। अनि नरिवल लिएर पूजा आजा गर्नको लागि आएको छु। अब म मन्दिरतिर जान लागेको छु हैन। र जन्मदिनको लागि विशेष केही गर्न नसके पनि हैन मन्दिरमा आएर फुल अक्षता गरौँ भनेर अब बजारमा हुन्थ्यो भने केक सेक काट्ने यताउता हुन्थ्यो। गाउँघरमा भनेको यस्तै हो साथीहरू। त्यसैले मन्दिर कस्तो ब्लर आयो के हुन्छ चप्पल बुकाला आउ छेर्ती नि आउ क्या सही लाग्यो तिमीलाई ब्लग नमस्ते गर भगवान आज मेरो जन्मदिनको लागि म तिमीलाई दर्शन गर्न आएको छु। यो चाहिँ ऋषि मुनिले तपस्या गरेको ठाउँ रे। नमस्ते गर यो हो ए ल नमस्ते गर तिमीले पनि मलाई पढाइ आओस् भने है नचुनेर चलाउ न सबै चलाउ। ल नमस्ते गर आज चाहिँ मौसम क्लियर छैन नभए यहाँबाट बेनी बजार सबै देखिन्थ्यो। समय बदलियो जिन्दगीका हाल बदलिए। अब भगवानसँग यही माग्छु हे भगवान समयसँगै जिन्दगीका हाल पनि बदल्दै जाउँ। भ्लगमा आउँछौ है तिमी। रनिसालाई पनि नमस्ते गर्न लगाऊ। दाजुभाना अहिले सफा म धोइदिन्छु नि त डोन्ट वरी। दर्शन गर्न आएको छौँ 8 तारिक छ होइन। अब जिन्दगी जस्तो भयो पहिलाको जिन्दगी त्योभन्दा अब राम्रो हुँदै जाओस्। के भयो तिमीलाई? निर्माणधीन अवस्थामा छ है यो चाहिँ। हवन गर्ने ठाउँ यो हवन कुण्ड हो। अब हुनुहुन्छ र हुनुहुन्छ पूजा हुँदैछ नि। यो पछि मन्दिरभित्र अँधेरो आयो। यो चाहिँ पौलस्ते मन्दिरमा रहेको शिवजीको पूजा हुन्छ यहाँ चाहिँ।
तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ शिवजीको लिङ्ग छ होइन त्यहाँनिर चाहिँ अब यहाँ चाहिँ पुजारी हुनुहुन्छ खतरा देखिन्छ यार मन्दिर त यो पछै मन्दिरको प्रवेशद्वार हो त्यहाँबाट हामी आएर यस्तो गरे यो चाहिँ मन्दिरको परिसर हो यहाँ माथि सामुदायिक वनहरू रहेको छ भने यो सबै निर्माणाधीन अवस्थामा छ निर्माण हुँदैछ यहाँ बन्दैछ सबै मन्दिर परिसर हो यिनीहरू कहाँ हुनुहुन्छ रे पुजारी बाजे यहाँ रोनिसा पनि हुनुहुन्छ मलाई थकै लागेछ रे रोनिसालाई पनि यता हेर्नुहोस् त नगर रोनिसा हामी पनि देखौँ आऊ यता हेर ए मन्दिरबाट आज राजकुमारको जन्मदिनको दिन सबैजना गएर मन्दिरमा दर्शन गरौँ भनेर हामी चाहिँ राजकुमारको साथी मात्रै हुन आएको हो मन्दिरमा भ्लगरको क्यामेराम्यान भएर आएको हामी त भ्लग बनाइदिने अरे के गणेशलाई दिने भनेको छुट्टै थियो उता थियो होइन सबै आफ्नै हो कुन चाहिँ गर्छ ए बातेर ज्योति बोली गएर त कति राम्रो यो पनि हाल ल ए यता फर्किँदैन भगवानतिर हो नानी बन्नु भनेर मान्नु है सुन्दरीलाई माया गर्नु धेरै रोनिसा मन्दिर आएर टिका समातेर टाउकोमा फुल पनि बसेछ किन अधेर अधेर आयो कि यता हेर क्या अहिले तिम्रो भ्लगमा तिम्रो फोटो आएर भने के हुन्छ राजकुमार आदीले मलाई टिका लगाइदिँदै हुनुहुन्छ थ्याङ्क यू आज मेरो जन्मदिनको छोरीले मलाई टिका लगाइदिन्छ छोरी पास हुनु भन न अनि एक्जाममा पास हुनु बर्थडेको शुभकामना दिनु अनि मलाई धेरै नपिट्नु मलाई नथर्काउनु हस् हुन्छ शुभकामना देऊ न अनि बर्थडेको अनि धेरै नलाग्यो के आमा बाबालाई माया गर्नु हस् शुभकामना यही हो तिम्रो ल खुट्टा ल्याउँछु गरौँ पुरा खस्छ झन् खसिसक्यो ल ल ल अकुन ल ह्याप्पी बर्थडे भन्दै एकचोटि ह्याप्पी बर्थडे भयो ह्याप्पी बर्थडे ठुल्ल्याइदियो भन न ह्याप्पी बर्थडे ठुलो भयो उता हेरेर क्या
साथीहरू आज चाहिँ बर्थडेको लागि मन्दिरमा गएर आएर हाम्रो बर्थडे चाहिँ मन्दिरमा गएर पूजा गरेर आइसक्यो होइन बर्थडे सकियो अब घर गएर अब टिकट हालेर गर्ने अब केक सेक काट्ने त्यस्तै हो र साथीहरू सबैजनाले अब जन्मदिनको शुभकामना दिनु होला अरू दिन सके पनि होइन हो र ल बेलुकी छोरीले केक काट्ने भनेपछि ल साथीहरू है सबैजनाले कमेन्टमा ह्याप्पी बर्थडे लेखिदिनु होला होइन सबैजना यही हो आजलाई बिदा हौँ फेरि अर्को नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ ओके बाई बाई ल भन Thank you for watching. Bye bye.